हेलो गाइज, आज हामी यो भिडियोमा सी मैथ को अभ्यास 9.3 लाई सोल्भ गर्न गइराखेका छौं। अभ्यास 9.3 मा हामीहरू खास गरेर अनुपातीकरणको बारेमा पढ्नेछौं कि अनुपातीकरण के हो र दिएको भिन्नहरूलाई अनुपातीकरण गर्ने कसरी। त्यसैले यो भिडियो तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट हुनेछ र तपाईहरु यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नु होला। साथै तपाईहरु यो भिडियोलाई आफ्नो साथीभाइलाई पनि शेयर गर्नु होला। अभ्यास सुरु गर्नुभन्दा पहिला हामी दुईवटा कुरालाई बुझौं। पहिलो अनुपातिक गुणनखण्ड जसलाई हामी रेशनलाइजिङ फ्याक्टर भन्छौं, त्यसपछि हामी अनुपातीकरण बुझ्ने। त्यसैले हामी पहिला अनुपातिक गुणनखण्ड बुझौं। त अनुपातिक गुणनखण्डको परिभाषा म यहाँ लेखेछु, तपाईहरु पनि स्क्रिनमा हेरिराख्नु भयो होला। परिभाषा हाम्रो यस्तो छ: यदि दुईवटा सडहरूको गुणनफल एउटा अनुपातिक संख्या भए ती प्रत्येक सडहरूलाई एक आपसमा अनुपातिक गुणनखण्ड भनिन्छ। एक्जाम्पलमा ल्याऊ, यदि √2 छ त्यसको अनुपातिक गुणनखण्ड भनेको के हो? यो सडलाई हामी हटाउनु छ, यो सडलाई हामीलाई के गर्नु छ? हटाउनु छ। त हटाउनको लागि यसमा कुन सडले मल्टिप्लाई गर्यो भने यो सड हट्छ। त्यसको लागि हामीलाई यसको क्रमलाई हेर्नुपर्छ। यसको क्रम कति दिएछ? त क्रम कति छ? 2। त क्रम 2 छ भने हामीलाई बुझ्नु पर्यो कि यो सडको भित्र रहेको यो जुन 2 छ यसको पावर कति गर्नुपर्छ? 2 गर्नुपर्छ। त यहाँ त 2 कति दिएछ? हाम्रो एउटा पावर यानी कि एउटा दिएछ। त्यसैले हामी यसमा कतिले मल्टिप्लाई गर्ने? एउटा √2 ले मल्टिप्लाई गर्ने। अब यसले हामी मल्टिप्लाई गर्यो भने यो क्रम सेम छ भने हामी के गर्न सक्छौं? अर्डर सेम छ भने एउटै √2 मल्टिप्लाई गर्न सक्छौं। त यो भइहाल्छ हाम्रो 2 को पावर 2 यानी कि 2 * कति? 2। त 2 स्क्वायर भइहाल्छ। अब यो स्क्वायर र हाम्रो यो रुट क्यान्सल हुन्छ, जसले गर्दा हाम्रो आन्सर कति आउँछ? 2 आउँछ। अब यो 2 के हो? यो त भइहाल्यो अनुपातिक संख्या। त अनुपातिक संख्या भयो भने त यो दुवै आपसमा के भइहाल्यो? अनुपातिक गुणनखण्ड भइहाल्यो। √2 यो √2 को अनुपातिक गुणनखण्ड भइहाल्यो, या यो √2 यो √2 को अनुपातिक गुणनखण्ड भइहाल्यो। त्यस्तै हामी अर्को हेरौं। यस्तै हाम्रो 2 नम्बरमा दिएछ Q√5। त यसको अनुपातिक गुणनखण्ड खोज्यो भने हामी सबभन्दा पहिला यसको क्रमलाई ध्यान दिनु पर्यो। त यसको क्रम कति दिएछ? 3। त क्रम 3 दिएको छ भने यो रुट अन्डर जुन नम्बर छ 5 यसको पनि पावर कति गर्नु पर्यो? 3 गर्नु पर्यो। पावर कति गर्नु पर्यो? हामीलाई 3 गर्नु पर्यो। त 3 गर्नको लागि हामी कतिले मल्टिप्लाई गर्नु पर्यो? यहाँ त पावर 1 भएको 5 छ। त यहाँ क्यूब र यहाँ हुन्छ हाम्रो 5 स्क्वायर। जसले अब यसलाई हामी मल्टिप्लाई गर्यो भने कति दिन्छ हामीलाई? Q√5 को पावर कति? 3। त फेरि यो पावर 3 ले रुट के हुन्छ? क्यान्सल हुन्छ। त कति भयो? हाम्रो 5 भइहाल्यो। त यो हाम्रो के हो? अनुपातिक संख्या हो। त अनुपातिक संख्या आएपछि हामी यो दुवैलाई के बुझ्छौं कि यो Q√5 यसको अनुपातिक गुणनखण्ड हो, यो Q√5 स्क्वायर हाम्रो यसको अनुपातिक गुणनखण्ड हो। अब हामी 3 नम्बरमा हेरौं। √a प्लस √b दिएछ। त यसमा हाम्रो कतिवटा सड थियो? एउटा थियो। तर यहाँ कतिवटा सड आयो? 2वटा। अनि बीचमा के आयो? प्लस। त यसले हामी के बुझ्नु पर्यो? यसले बाइनोमियल बुझौं, द्विपदीय बुझौं, दुईवटा सड भएको बुझौं। त जब दुईवटा सड हुन्छ या एउटा सड हुन्छ त्यसको बीचमा प्लस या माइनस साइन आएछ, त्यसको अनुपातिक गुणनखण्ड हामी खोज्यो भने हाम्रो हुन्छ यसमा कतिले मल्टिप्लाई गर्नु पर्यो? √a माइनस √b। हामी के बुझिरहेछौं कि दुईवटा सड या एउटा सड दिएको बाइनोमियल छ भने त्यसमा हामी नम्बरहरू सेम त्यही राख्ने, तर तिनीहरूको बीचको साइनलाई चेन्ज गरेर हामी गुणा गर्ने, यानी कि a² - b² फर्ममा ल्याउने। नम्बर त्यही हुनु पर्यो र तिनीहरूको बीचको साइनलाई के गरिदिने? चेन्ज गरिदिने। यदि माइनस साइन छ भने प्लसले गुणा गर्ने, प्लस साइन छ भने माइनसले गुणा गर्ने। अब यसलाई हामी गुणा गर्यो भने कति हुन्छ? √a को होल स्क्वायर माइनस √b को होल स्क्वायर। अब यो स्क्वायरले रुट कट्छ, यो स्क्वायरले फेरि रुट कट्छ। त आन्सर कति आउँछ हाम्रो? a माइनस b। त फेरि यो हाम्रो के भइहाल्यो? अनुपातिक संख्या आयो। त अनुपातिक संख्या आयो भने यो हाम्रो के भइहाल्यो? अनुपातिक गुणनखण्ड भइहाल्यो एक आपसमा। नम्बरमा अनुपातीकरण बुझौं।
अनुपातीकरण के हो कि कुनै पनि भिनमा रहेको हरको सडलाई त्यसको अनुपातिक गुणनखण्डले गुणन गरी अनुपातिक संख्यामा परिवर्तन गर्ने प्रक्रियालाई के भन्छौँ हामी अनुपातीकरण भन्छौँ। यो भन्दा हामी पहिला के पढेको थियो अनुपातिक गुणनखण्ड यानी कि रुट सडलाई हामी त्यही कुन नम्बरले मल्टिप्लाई गर्दाखेरि सड हट्छ त्यसलाई हामी अनुपातिक गुणनखण्ड भन्छौँ। तर अनुपातीकरण के हो यो खास गरेर हामीलाई भिन्नमा हुन्छ। भिन्नको त्यो पनि के भिन्न हामी भनेको के हो भिन्न भनेको एक्स वाई यानी कि यस्तो फर्ममा लेखेको नम्बरलाई हामी के भन्छौँ भिन्न भन्छौँ। त भिन्नमा यसलाई हामी अंश भन्छौँ, यसलाई हामी के भन्छौँ अंश र यसलाई हामी हर भन्छौँ। त भिन्नको कुन पार्टमा दिएको सडलाई भिन्नको हरमा दिएको सडलाई त्यसको अनुपातिक गुणनखण्डले गुणन गरे अनुपातिक संख्यामा परिवर्तन गर्ने प्रक्रियालाई के भन्छौँ हामी अनुपातीकरण भन्छौँ। मात्र हरमा त्यसको अंशमा छैन त्यससँग मतलब छैन। हामीलाई भिन्नमा रहेको हरमा यदि सड छ भने त्यो सडलाई हटाउने प्रक्रियालाई हामी के भन्छौँ अनुपातीकरण भन्छौँ। त्यसको लागि हामी केही इक्जाम्पल हेरौँ। जसरी 1/√3 1/√3 त 1/√3 भयो त यसको अंशसँग मतलब छैन, यसको अंशमा रुट छ कि छैन, तर यसको हरलाई हेर्नुपर्छ यानी कि डिनोमिनेटरलाई हेर्नु छ। नोमिनेटरमा छ छैन त्योसँग मतलब छैन। यदि डिनोमिनेटरमा रुट छ भने हामी के गर्ने यसलाई जुन तरिकाले हामी हटाउँछ त्यसैले के भन्छौँ अनुपातीकरण भन्छ भने हामी तलमाथि के गरिदिने √3 ले माथि पनि गुणा गर्ने यसको तल पनि गुणा गर्ने। त यो माथि गुणा गऱ्यो भने कति हुन्छ 1 × √3 यो भइहाल्छ हाम्रो √3 अनि √3 गुणा गऱ्यो भने कति √3 को होल स्क्वायर। अब यो स्क्वायर के गर्छ रुटलाई क्यान्सल गर्छ अनि त्यसपछि हाम्रो एन्सर कति आउँछ √3 कति 3। त हामी हेरौँ तलको जुन हर छ हरबाट रुट हटाइदिए त यो जुन प्रक्रिया थियो यसलाई नै हामी अनुपातीकरण भन्छौँ। अब हामी अभ्यास 9.3 लाई सोल्भ गरौँ। त 9.3 मा हाम्रो पहिलो नम्बरमा क्वेशन दिएछ कि हरहरूको अनुपातीकरण गर्नुहोस्। पहिलो प्रश्न के दिएको छ हरहरूको अनुपातीकरण गर्नुहोस्। त हाम्रो प्रश्नमा यो चारवटा क्वेशन दिएछ क ख ग घ गरेर। त हामी पहिला क नम्बरलाई सोल्भ गरौँ। त हाम्रो क नम्बरमा छ 5/√5 त्यसको हरलाई अनुपातीकरण गर्नु छ। हामीलाई गर्नु छ के अनुपातीकरण। त अनुपातीकरणको मतलब के हो दिएको भिन्नको हरमा रहेको सडलाई हटाउने। यो जुन भिन्न दिएछ 5/√5 त्यसको हरमा कति दिएछ √5। त हामीलाई यो √5 लाई हटाउनु छ। त अब हामी यसमा मल्टिप्लाई कतिले गर्ने त यो माथि जे नम्बर छ त्योसँग मतलब छैन यो त्यस्तै रहन्छ। अब हामी यसलाई हटाउनको लागि जब √5 छ त हामी तल अंश र हरमा कतिले मल्टिप्लाई गरिदिने √5 ले। कतिले मल्टिप्लाई गर्ने हामी √5 ले। त √5 भइहाल्यो। त अब हामी यो दुवैलाई गुणा गरौँ। त यसमा रुट छ यसमा त रुटै दिएको छैन। त हामी के बुझ्ने कि रुट भएको नम्बरलाई रुटमा मल्टिप्लाई गर्छौँ बिना रुटको नम्बरलाई यस्तै राख्छौँ। त्यो दुवै त अलग अलग नम्बर भइहाल्यो। त हामी यसलाई लेख्छौँ 5 × √5। यसलाई हामी गुणा गऱ्यो भने कति लेख्न सक्छौँ √5 हाम्रो √5 को होल स्क्वायर। अब यो स्क्वायरले यो रुटलाई काट्छ अनि त्यसपछि हाम्रो एन्सर कति हुन्छ 5 × √5 / 5। अब यो फेरि हाम्रो के हुन्छ यो 5 र यो 5 क्यान्सल। अब हाम्रो कति आयो यहाँ के बाँच्यो √5 हाम्रो एन्सर भयो। क नम्बरमा हाम्रो प्रश्न रहेको छ 14/√7। त फेरि हामी यसको हरमा भएको रुटलाई हटाउने। त हामी हरमा भएको रुटलाई कसरी हटाउँ त तलमाथि के गरौँ √7 ले गुणा गरिदेऊ किनकि यसको क्रम 2 छ 7 पनि एउटा छ। त हामी √7 र √7 ले के गर्ने तलमाथि मल्टिप्लाई गरिदिने। त माथि जे छ त्योसँग त केही मतलब छैन। हामी √7 ले के गरौँ तल अंश र हरमा हामी मल्टिप्लाई गरिदेऊ। त √7 ले अंशमा पनि मल्टिप्लाई गरिदिए √7 ले हरमा पनि मल्टिप्लाई गरिदिए।
14 इंटू रूट अंडर 7 और रूट 7 गऱ्यो भने कति रूट अंडर 7 को होल स्क्वायर। अब हामी यो 14 को 14 लेखौं, रूट अंडर 7 को रूट अंडर 7 अनि यो स्क्वायरले रूटलाई के गरिदियो क्यान्सल गरिदियो त कति बाँच्यो 7। अब हामी हेरौं यसमा डिभाइड हुन्छ त हो बाहिर नम्बरमा त डिभाइड हुन्छ त यो 7 2 जा के हुन्छ हाम्रो 2 त यो भइहाल्यो 2 रूट अंडर 7। यो ग नम्बरमा हाम्रो दिएछ 12 बाइ रूट अंडर 72 त यसमा पनि हाम्रो सर्ट कति दिएछ रूट अंडर 72 त यहाँ हामी पहिला क र ख मा के गरे थिए क र ख को जुन हर थियो त्यसको जुन रूट थियो रूट अंडर नंबर त्यसको हामी खण्डीकरण गरेन किन गरेन किनकि त्यसको खण्डीकरण हुनेवाला थिएन। तर यहाँ जुन ग नम्बर दिएछ यो ग नम्बर 72 हो त पहिला हामी 72 को त खण्डीकरण गर्नु पर्यो किनकि 72 को त खण्डीकरण हुन्छ त्यसपछि हामी अनुपातीकरण गर्ने। यस्तो नगर्नु होला तपाईहरु न त गल्ती हुन्छ। त पहिला हामी यसको रूट अंडर 72 लाई खण्डीकरण गरौं किनकि यसको पहिला खण्डीकरण हुन्छ त रूट अंडर 72 को खण्डीकरण गरे भने हाम्रो आन्सर हुन्छ 2 इंटू 2 इंटू 2 इंटू 3 इंटू 3। अब तपाईहरु पनि हेर्नु होला अनि गर्नु होला साइडमा 3 3 जा 9 9 3 जा 18 18 2 जा 36 32 कति हुन्छ 72। अब हामी यहाँबाट बाहिर निकालौं त यो रुटबाट बाहिर निकाल्ने तरिका त हामी यो भन्दा अगाडिको 9.2 एक्सरसाइजमा त सिकिसकेछौं। त हाम्रो यो 2 को 12 को 12 अनि यहाँ क्रम कति छ 2 त क्रम 2 भएपछि हामी के गरौं यसमा जोडा मिलाऊ जोडा जुन जुन नम्बर मिल्छ त्यसबाट हामी एउटा एउटा बाहिर निकालौं। त यो 2 into 2 मिल्यो त एउटा 2 बाहिर इन्टु 3 मिल्यो एउटा 3 बाहिर रुट को भित्र कुन बाँकी रह्यो एउटा 2 त यसलाई 2 को 2 लेखौं। त्यसपछि हाम्रो यो 12 डिवाइड 3 2 जा 6 इन्टु रूट अंडर 2 कति भयो हाम्रो 12 डिवाइड 6 इन्टु रूट अंडर 2। अब हामी यसमा पहिला डिवाइड गरौं किनकि 6 2 जा 12 हुन्छ त्यो क्यान्सल भयो त कति बाँच्यो 2 बाइ रूट अंडर 2। अब यसलाई अनुपातीकरण गरौं त अनुपातीकरण गर्नको लागि 2 बाइ रूट अंडर 2 छ त रूट अंडर 2 हटाउनको लागि के गरौं यसको अंश र हरमा रूट अंडर 2 ले हामी के गरौं मल्टिप्लाई गरौं। त रूट अंडर 2 ले मल्टिप्लाई गरेपछि कति हुन्छ 2 इन्टु रूट अंडर 2 2 रूट अंडर 2 त्यसपछि रूट अंडर 2 कति हुन्छ हाम्रो रूट अंडर 2 को होल स्क्वायर। त 2 ले यो रूट लाई के गर्यो क्यान्सल गर्यो पावरले अनि बाँकी कति भयो 2 इन्टु रूट अंडर 2 बाइ कति 2 त फेरि 2 र 2 क्यान्सल यहाँ कति आयो हाम्रो रूट अंडर 2 यो भइहाल्यो हाम्रो फाइनल आन्सर। त घ नम्बरमा हाम्रो कति दिएछ 3 इन्टु क्यू रूट अंडर 4 डिवाइड बाइ 3 रूट क्यू रूट अंडर कति 9। त हामी हेरौं यो अंशमा दिएको सर्टसँग मतलब छैन यसमा 6 छैन त्योसँग मतलब छैन हामीलाई यो भिन्न को हरमा दिएको रुटलाई हटाउनु छ। त यो रुटलाई हटाउनको लागि हामी हेरौं यसको क्रम कति छ 3 छ यसको क्रम कति छ हाम्रो 3 छ जुन यसको भित्र जुन नम्बर छ 9 यसको त हामी खण्डीकरण गर्छौं हो कि हैन यो कति हुन्छ 3 स्क्वायर हुन्छ। त पहिला हामी यसलाई खण्डीकरण गरिदेऊ त खण्डीकरण गर्यो भने कति हुन्छ 3 इन्टु क्यू रूट अंडर 4 डिवाइड बाइ क्यू रूट अंडर 3 स्क्वायर हामी कति लेख्छौं 3 स्क्वायर। त हामी यो भन्दा अगाडि अनुपातिक गुणनखण्डमा सिके थिए कि यो रुटबाट हटाउनको लागि जुन नम्बरले हामी मल्टिप्लाई गर्छौं त्यसैले अनुपातिक गुणनखण्ड भन्छ त्यसको क्रम कति छ 3 त यानी कि यो जुन 3 छ यसलाई पनि कति पावरमा गर्नु पर्यो 3 पावरमा। त यहाँ पहिला देखि नै 2 पावर छ त हामी यसको तल माथि कतिले मल्टिप्लाई गर्छौं एउटै रुट अंडर 3 ले नि मल्टिप्लाई गर्छौं। त हामी एउटा रुट अंडर 3 ले मल्टिप्लाई गरौं त यसको क्रम हाम्रो के हुनु पर्यो सेम हुनु पर्यो। त जति यहाँ 3 क्रम छ त्यही क्रमलाई हामी के गरौं यहाँ पनि लेखौं र यसको 3 हामी एउटा लेखौं किनकि यहाँ दुईवटा छ अनि एउटा यहाँ भइहाल्यो फेरि मल्टिप्लाई गर्छौं पावर 3 भइहाल्छ। तब हामी रुट क्यू रुट अंडर 3 ले तल मल्टिप्लाई गरे त अंशमा पनि हामी के गरौं क्यू रुट अंडर 3 गरौं। अब मल्टिप्लाई गरौं हामी यो 3 को 3 यहाँ क्यू रुट अंडर 3 4 भयो क्यू रुट अंडर कति भइहाल्यो 3 भइहाल्यो। त यो क्रम मिलिहाल्यो भने हामी दुवै रुटलाई के गर्छौं एउटामा मल्टिप्लाई गर्दै दिन्छौं। त 4 3 जा 12
डिभाइड अनि यो के भइहाल्छ हाम्रो क्यू रुट अंडर 3 को पावर कति क्यू 3 को पावर कति लेख्न सक्छौं हामी क्यू लेख्न सक्छौं। त यो क्यू ले यानी 3 ले यो रुट क्यू रुट लाई के गरिदियो क्यान्सल गरिदियो। अब हामी कति बाँच्यो 3 रुट अंडर 3 इन्टु क्यू रुट अंडर 12 डिभाइड बाइ कति 3 यानी 3 र 3 के हुन्छ क्यान्सल। त्यसपछि हाम्रो आन्सर कति भयो क्यू रुट अंडर 12 कति भयो क्यू रुट अंडर 2 नम्बर के दिएछ हाम्रो हरहरूको अनुपातीकरण गर्नुहोस्। त प्रश्न नम्बर क मा हाम्रो रहेको छ 5 डिभाइड बाइ 3 प्लस रुट अंडर 2। त अनुपातीकरणको मतलब हामी के सिकेछौं दिएको भिनको हरमा भएको रुटलाई हटाउने दिएको भिनको हरमा भएको रुटलाई हटाउने। त रुट हामी हेरौं हरमा मात्र हेर्ने। त यहाँ हरमा कतिवटा टर्म आइहाल्यो 2 वटा पद आइहाल्यो। त एउटा पद हुन्थ्यो भने त्यही नम्बरले हामी तलमाथि मल्टिप्लाई गर्थे। तर यहाँ कतिवटा पद आयो हाम्रो 2 वटा। त जब 2 वटा पद हुन्छ त यो भन्दा अगाडि हामी अनुपातीय गुणनखण्डमा पढे थिए कि रुट अंडर a प्लस रुट अंडर b छ भने यसमा हामीलाई कतिले मल्टिप्लाई गर्नुपर्छ त हाम्रो यो टर्महरु पदहरु सेम हुनु पर्यो रुटहरु सेम हुनु पर्यो र यसको बीचको साइनलाई हामी चेन्ज गरेर मल्टिप्लाई गरे भने त्यसलाई अनुपातिक गुणनखण्ड भन्छौं। त यहाँ पनि हामी हेरौं कि जुन यो भिनमा भएको जुन हर छ हरमा कतिवटा पद दिएछ एउटा 3 छ एउटा रुट 2 छ। त्यसको बीचमा कुन साइन छ प्लस। त बीचमा प्लस माइनस साइन आयो भने हामी त्यो टर्महरुलाई त्यही राख्ने र त्यसको साइनलाई के गर्ने चेन्ज गरेर हामी तलमाथि मल्टिप्लाई गरिदिने। त यहाँ हुन्छ हाम्रो 5 डिभाइड बाइ 3 प्लस रुट अंडर 2 इन्टु 3 अनि यहाँ प्लस छ भने यहाँ कति लेख्ने हामी माइनस अनि रुट अंडर 2 डिभाइड बाइ 3 माइनस रुट अंडर 2 अनि नम्बर हाम्रो सेम हुनु पर्यो र मात्र साइनलाई चेन्ज गरेर तलमाथि हामी के गरिदिने हर र अंशमा गुणा गरिदिने। यसैलाई हामी भन्छौं अनुपातिक गुणनखण्ड। त अब हामी गुणा गरौँ। त गुणा गरे भने यहाँ 5 छ त यो 5 ले यो दुवै नम्बरमा नि गुणा हुन्छ। त हामी लेखौं यहाँ 5 इन्टु 3 माइनस रुट अंडर 2 डिभाइड बाइ अब यसलाई हामी गुणा गरे भने यो हाम्रो कुन फर्ममा छ a प्लस b और a माइनस b। त्यसको फर्मुला कति हुन्छ हाम्रो a स्क्वायर माइनस b स्क्वायर। यानी कि हामीलाई बुझ्नु पर्यो कि दुईवटा टर्महरुको हामी अनुपातीकरण गर्यो भने त्यसको हरमा कहिले पनि हाम्रो a स्क्वायर माइनस b स्क्वायर को टर्म आउनु पर्यो। त हामी यसलाई लेखौं 3 को होल स्क्वायर माइनस रुट अंडर 2 को होल स्क्वायर। त माथि भइहाल्यो हाम्रो 5 इन्टु 3 माइनस रुट अंडर 2 डिभाइड बाइ 3 को होल स्क्वायर कति हुन्छ हाम्रो 9 माइनस रुट 2 को होल स्क्वायर हाम्रो के भयो 2। अब यो यहाँ रुट थिएन जसले गर्दा हामी 3 को स्क्वायर गरिदिए त 9 भइहाल्यो यो माइनस को माइनस अनि यसमा रुट थियो त यो स्क्वायरले यो रुटलाई के गरिदिन्छ क्यान्सल गरिदिन्छ। त कति बाँच्यो 2 बाँचिहाल्यो। अब यसलाई हामी मल्टिप्लाई गरिदियौ 5 3 जा 15 माइनस 5 रुट अंडर 2 डिभाइड बाइ 9 बाट 2 जान्छ हाम्रो कति हुन्छ 7। यो हाम्रो आन्सर। अब फेरि यसको अंशमा यो रुट आएछ योसँग मतलब छैन मात्र हामी लाई के गर्नु छ भिनको हरको रुटलाई हटाउनु छ। त हरबाट त हामी रुट हटाइदियो जसले गर्दा यो हाम्रो के भयो आन्सर भयो। ख नम्बरमा हाम्रो दिएछ 3 इन्टु रुट अंडर 2 डिभाइड बाइ रुट अंडर 6 प्लस रुट अंडर 3। त यसमा पनि कतिवटा रुट दिएछ 2 वटा यानी कि दुईटा टर्म छ। त दुईटा टर्म भएको हरमा रुट छ भने हामी के गरौँ यसको अनुपातीकरण गर्नको लागि हामी यसको हरमा भएको नम्बरहरुलाई सेम राख्ने अनि मात्र साइनलाई चेन्ज गरेर तलमाथि गुणा गरिदिने। त हामी गरौँ 3 इन्टु रुट अंडर 2 डिभाइड रुट अंडर 6 प्लस रुट अंडर 3 इन्टु रुट अंडर 6 अनि प्लस 7 हामी केले गुणा गर्ने माइनस रुट अंडर 3 डिभाइड बाइ रुट अंडर 6 माइनस रुट अंडर 3। अब हामी यसको अंशमा गुणा गरौँ माथि माथि गुणा गरौँ तल तल गुणा गरौँ। त यसले यसमा हामी गुणा गर्यो भने हामी लेख्न सक्छौं 3 इन्टु रुट अंडर 2 इन्टु रुट अंडर 6 माइनस रुट अंडर 3 होल डिभाइड यो हाम्रो कुन फर्मुलामा जान्छ a स्क्वायर यानी रुट अंडर 6 को होल स्क्वायर माइनस रुट अंडर 3 को होल स्क्वायर लेख्न सक्छौं। अब हामी यसलाई गुणा गर्यो भने
या अहिले यसलाई यस्तै राखौँ, लास्टमा गुणा गर्ने। √3 * √2 √6 माइनस √3 डिभाइड बाई √6 को होल स्क्वायर कति हुन्छ 6, किनकि यो 2 ले यो क्यान्सल भयो, फेरि यो 2 ले यो क्यान्सल भयो, माइनस कति भयो हाम्रो 3। त यहाँ हाम्रो 3√2 * √6 माइनस √3 अनि होल डिभाइड बाई 6 बाट 3 जान्छ त कति 3। त यो 3 ले यो 3 लाई के गरिदियो क्यान्सल गरिदियो। त्यसपछि अब मल्टिप्लाई गरौँ। त यो √2 ले √6 मा गरे भने कति हुन्छ हाम्रो √12 माइनस √2 ले √3 मा मल्टिप्लाई गरे भने कति √6। यो हाम्रो एन्सर भयो। ग मा दिएछ हाम्रो √7 माइनस √5 डिभाइड बाई √7 प्लस √5। त्यसको पनि हरमा कतिवटा आयो टर्म 2 वटा। त 2 वटा आयो भने हामी के गरौँ बीचको साइनलाई चेन्ज गरेर तलमाथि मल्टिप्लाई गरिदेऊ। त हामी यहाँ लेखौँ √7 माइनस √5 डिभाइड बाई √7 प्लस √5 इन्टु, अब हामी यसको यो नम्बरलाई सेम राख्ने अनि साइनलाई चेन्ज गरिदिने। त √7 माइनस √5 अनि डिभाइड बाई √7 माइनस √5। हामी अंश र हरमा के गरिदिए नम्बर त्यही र साइनलाई चेन्ज गरेर मल्टिप्लाई गरिदिए। अब हामी यसलाई मल्टिप्लाई गर्यो भने माथि हामी हेर्यो भने अंशमा नम्बर त दुवै के छ सेम छ, तर यो साइन पनि सेम छ। त यो हाम्रो कुन फर्मुलामा आइहाल्छ √7 माइनस √5 को कति लेख्न सक्छौँ होल स्क्वायर, किनकि यो a माइनस b इन्टु a माइनस b कति हुन्छ a माइनस b को होल स्क्वायर अनि डिभाइड यो त हामीलाई थाहै छ यो हुन्छ हाम्रो √7 को होल स्क्वायर माइनस √5 को होल स्क्वायर। अब यसपछि हाम्रो यो कुन फर्मुलामा छ a माइनस b को होल स्क्वायर। त्यसको हामी फर्मुला कति लेख्न सक्छौँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। त यो अनुसार हामी यसलाई के गरौँ विस्तार गरौँ। यहाँ √7 भनेको a हो, त हामी यहाँ लेख्न सक्छौँ √7 को होल स्क्वायर माइनस 2 इन्टु √7 इन्टु √5 प्लस √5 को होल स्क्वायर अनि यसको तल हाम्रो कति हुन्छ √7 को होल स्क्वायर मतलब 7 माइनस √5 को होल स्क्वायर मतलब कति 5। अब हामी माथि यसको सिम्प्लिफाई गऱ्यो भने √7 को होल स्क्वायर हाम्रो 7 माइनस 2 अनि √7 √5 कति मल्टिप्लाई गरेपछि हुन्छ √35 प्लस √5 को होल स्क्वायर 5 अनि डिभाइड बाई 7 बाट 5 जान्छ कति 2। अब हामी यसमा लाइक टर्मलाई प्लस र माइनस गरौँ। त लाइक टर्मलाई हामी प्लस र माइनस गऱ्यो भने 7 र 5 के छ प्लस, त हामी दुवै यसलाई प्लस गरिदिने। त 7 प्लस 5 कति हुन्छ हाम्रो 12 माइनस 2 इन्टु √35 अनि होल डिभाइड 2। अब हामी यसको अंशमा हेरौँ कि यो 12 र 2 इन्टु √35 मा कति हाम्रो कमन छ 2 कमन छ। त हामी 2 ले के गरिदेऊ कमन गरिदेऊ। जब 2 कमन गर्यो त 2 6 जा 12 हुन्छ। यहाँ कति बाँकी हो 6 माइनस को माइनस 2 बाहिर गइसक्यो √35 अनि डिभाइड बाई 2। त 2 र 2 क्यान्सल। त हाम्रो कति हुन्छ 6 माइनस √35 किनकि 35 को फ्याक्टर हुँदैन, जसले गर्दा यसलाई यतिकै राख्ने। नम्बर घ मा हाम्रो दिएछ 7 इन्टु √3 माइनस 5 इन्टु √2 होल डिभाइड बाई √48 प्लस √18। अब फेरि हामी यसको हरलाई के गरौँ अनुपातीकरण गरौँ। त फेरि यहाँ अनुपातीकरण हामी गर्न जाँदा यहाँ √18 जुन नम्बर छ हरमा त्यो कति छ 48 र 18 छ। त यसलाई हामी के गर्नु पर्यो पहिला खण्डीकरण गर्नु पर्यो, किनकि यसको हामी खण्डीकरण गर्न सक्छौँ। त्यसैले हामी फर्स्टमा यसमा हरमा भएको रुटको भित्रको नम्बरलाई खण्डीकरण गरौँ। त यो हुन्छ 7 इन्टु √3 माइनस 5 इन्टु √2 अनि होल डिभाइड 48 को खण्डीकरण गऱ्यो भने हाम्रो हुन्छ 3 इन्टु 4 इन्टु 4 4 चौको 16 16 त्यहाँ 48। यो सर्टकट खण्डीकरण गरिदिए गल्ती हुँदैन, यस्तो पनि तपाईहरु गर्न सक्नुहुन्छ। अनि 18 लाई गर्यो भने 2 इन्टु 3 इन्टु 3। अब यसबाट यसको क्रम मिलाएर हामी के गरौँ बाहिर निकालौँ। त यो 7 इन्टु √3 को 3 माइनस 5 इन्टु √2 को 2 अनि होल डिभाइड यसको क्रम 2 भएको कारण हामी के गरे यो 4 दुईवटा मिलाएर एउटा 4 बाहिर निकालिदिए √3 भइसक्यो प्लस को प्लस फेरि यसको क्रम 2 भएको कारण दुईवटा 3 मिलेपछि एउटा 3 बाहिर निकालौँ √2 को 2। अब हामी यसलाई अनुपातीकरण गरौँ।
अब अनुपातीकरण गर्यो भने यो हरमा भएको नम्बर त सेम राख्ने तर यसको साइनले मात्र तलमाथि चेन्ज गरेर मल्टिप्लाई गर्ने। त यो 7 × √3 माइनस 5 × √2 डिभाइड 4 × √3 प्लस 3 × √2 मल्टिप्लाई 4 × √3 माइनस साइनलाई के गर्ने चेन्ज गर्ने 3 × √2 अनि होल डिभाइड बाई 4 × √3 माइनस 3 × √2 भयो। अब हामी मल्टिप्लाई गरौँ त माथि नोमिनेटर में गर्ने यानी कि अंश में गर्ने हर में गर्ने। तो अंश में हामी मल्टिप्लाई गऱ्यौँ भने कति हुन्छ 7 × √3 माइनस 5 × √2 इंटू 4 × √3 माइनस 3 × √2 हामी यसलाई लेख्न सक्छौँ 4 × √3 को होल स्क्वायर माइनस 3 × √2 को होल स्क्वायर। अब हामी यसको अंश में मल्टिप्लाई गरौँ तो यो फर्स्ट टर्मले यो दोस्रो को दुवै में पहिला मल्टिप्लाई गर्ने फेरि यो सेकेन्डले फेरि यो दोस्रो को दुवै में मल्टिप्लाई गर्ने। त हामी फर्स्टले पहिला गरौँ त बाहिरको नम्बरले बाहिरमा मल्टिप्लाई गर्ने √3 को रूट को भित्रको नम्बरले रूट को भित्रमा मल्टिप्लाई गर्ने। त बाहिरमा गरे भने कति हुन्छ 7 4 जा 28 √3 को होल स्क्वायर। फेरि हामी अर्कोमा गरौँ त माइनस 7 3 जा 21 रूट इंटू 3 × √2 √6। अब सेकेन्डले गरौँ माइनस 5 4 जा 20 √2 इंटू √3 √6 माइनस माइनस प्लस 5 × 3 15 √2 इंटू √2 को कति हुन्छ हाम्रो होल स्क्वायर अनि होल डिभाइड कति भयो। अब यहाँ हामी हेर्यो भने 4 × √3 को स्क्वायर छ त यो दुवैको स्क्वायर हुन्छ घाताङ्कको नियम अनुसार यो दुवै नम्बरको के भयो स्क्वायर भयो। त 4 मा त रुट छैन जसले गर्दा 4 को स्क्वायर कति हुन्छ हाम्रो 16 √3 को स्क्वायर कति हुन्छ रुट हट्छ अनि 3 हुन्छ माइनस 3 × √2 को होल स्क्वायर 3 को स्क्वायर हाम्रो कति हुन्छ 9 √2 को होल स्क्वायर कति हुन्छ हाम्रो 2। अब हामी यसको अंशलाई हल गर्यो भने यो 28 को 28 इंटू √3 को होल स्क्वायर हाम्रो 3 भइसक्यो माइनस यो हामी हेर्यो भने यो दुवै लाइक सर्ट छ त्यो भन्दा अगाडि हामी सर्ट को जोड घटाउमा पढे थिए लाइक सर्ट हुन्छ भने के गर्ने त्यसको कोएफिसिएन्टलाई हामी प्लस या माइनस गर्ने। त लाइक सर्ट छ भने यो माइनस माइनस के हुन्छ प्लस तर साइन हामी माइनस लेख्ने अनि 21 र 20 कति हुन्छ हाम्रो 41 √6 प्लस यहाँ 15 र √2 को होल स्क्वायर कति हुन्छ हाम्रो 2 भइहाल्छ अनि होल डिभाइड 16 यहाँ कति हुन्छ 48 माइनस 9 दूना 18। अब यहाँ 28 र 3 में गुना गरिदिने त 28 यहाँ हुन्छ हाम्रो 8 3 24 को 4 3 दूना 6 अनि 2 8 माइनस 41 √6 प्लस 15 दूना 30 48 बाट 18 गयो भने कति हुन्छ हाम्रो 30। अब यसमा हामी प्लस गरौँ त 84 र 30 कति भइहाल्छ 8 3 11 114 माइनस 41 √6 डिवाइड बाई 30। अब हामी प्रश्न नंबर 3 को कलाई हल गरौँ। प्रश्न नंबर 3 को क मा दिएछ हाम्रो यहाँ दुईवटा भिन्न अनि दुवैको भिन्नको हरमा हाम्रो सर्ट दिएछ। यहाँ पनि √5 माइनस √3 दिएछ यहाँ पनि √5 प्लस √3 दिएछ। त्यसलाई हामी हल गर्नको लागि दुवैको अलग अलग हामी अनुपातीकरण पनि गर्न सक्छौं या दुवै भिन्नको हरलाई हामी हेरौं कि दुवै भिन्नको हरको नम्बर सेम छ। यदि सेम छ र फरक साइन छ भने हामी लसल लिएर पनि गर्न सक्छौं या तपाईहरु यो भिन्न दुवै भिन्नको अलग अलग अनुपातीकरण गरेर पनि गर्न सक्नुहुन्छ। हामी दुवै भिन्नको हरलाई हामी लसल ल्याउँ त लसल हाम्रो फरक भएको कारण हामी के गरौँ साइन फरक भएको कारण दुवैलाई हामी लसल ल्याउँ त √5 माइनस √3 इन्टु √5 प्लस √3। अब लस भइसक्यो। अब यो लस भएपछि हामी के गरौँ दोस्रो भिन्नको हरले पहिलो भिन्नको अंशमा हामी गुणा गरौँ त गुणा गरेपछि यो √5 प्लस √3 र यहाँ पनि त्यही नम्बर र साइन छ त हामी यसलाई लेख्न सक्छौं √5 प्लस √3 को होल स्क्वायर प्लस
यसलाई हामी गुणा गऱ्यो भने यसलाई हामी लेख्न सक्छौं √5 माइनस √3 को होल स्क्वायर। अब यसलाई हामी सिम्प्लिफाई गऱ्यो भने हाम्रो यो दिएछ a + b को होल स्क्वायर मा, त्यसलाई हामी लेख्यो भने √5 को होल स्क्वायर प्लस 2 * √5 √3 प्लस √3 को होल स्क्वायर प्लस यसलाई हामी a - b को होल स्क्वायर में चेंज गर्ने, तो यो हुन्छ हाम्रो √5 को होल स्क्वायर माइनस 2 * √5 * √3 प्लस √3 को यो भयो हाम्रो होल स्क्वायर। अनि यसको तल हाम्रो दुवैलाई मल्टिप्लाई गर्यो भने यो हाम्रो फर्मुलामा छ a - b और a + b, जसले गर्दा यसलाई हामी लेख्न सक्छौं a² - b² को यानी कि √3 को होल स्क्वायर। अब यसमा हामी हेर्ने यो प्लस र यो हाम्रो माइनस के भइहाल्यो क्यान्सल, र यहाँ हाम्रो बाँकी कति छ √5 को होल स्क्वायर, त √5 को होल स्क्वायर कति हुन्छ हाम्रो 5, यो त क्यान्सल भइसकेको छ, प्लस √3 को होल स्क्वायर 3 प्लस √5 को होल स्क्वायर 5 प्लस √3 को होल स्क्वायर 3 अनि होल डिवाइड √5 को होल स्क्वायर 5 माइनस √3 को होल स्क्वायर 3। अब यसलाई हामी प्लस गरौँ त 5 + 3 8 8 + 5 13 13 + 3 16, त यो भइहाल्यो हाम्रो 16 डिवाइड बाई 5 - 3 2। अब 16 मा 2 ले डिवाइड गर्यो भने कति हुन्छ हाम्रो 8, त यो हाम्रो 8 भइहाल्यो आन्सर। 3 को ख नम्बरमा दिएछ फेरि हाम्रो दुईवटा भिन्न, त दुईवटा भिन्न छ भने अनि दुवै भिन्नको हरमा के छ हाम्रो सर्ट दिएछ, त यो दुवै भिन्नको हरलाई हामी हेरौं कि यहाँ दिएको नम्बरहरू सेम छ, त सेम छ भने हामी के गर्ने फेरि लस लिने, त हामी हेरौं यहाँ पहिलो के छ x, त यहाँ पनि x, यहाँ √x² - 1, यहाँ पनि √x² - 1, त नम्बर त यानी कि दुवै हाम्रो जुन यो बाइनोमियल टर्म छ दुवै के छ सेम छ, तर बीचको साइन फरक छ, त साइन फरक र सेम नम्बर भयो भने हामी के गरौँ एलसीएम गरौँ, न त तपाईहरु अलग अलग अनुपातीकरण गरेर पनि हामी गर्न सक्छौं, त तपाईहरुको मन अलग अलग गर्नुस् या हामी दुवैको लस लिहालौं, त लस लिएपछि इजी हुन्छ सानो हुन्छ, त हामी लस लिहालौं दुवैको, त दुवैको लस हाम्रो कति हुन्छ यहाँ x माइनस √x² - 1 इन्टु x प्लस √x² - 1। अब यो लस लिसकेपछि अब यसको हरले हामी यसमा मल्टिप्लाई गरिदेऊ, त यो हुन्छ हाम्रो x प्लस √x² - 1 को होल स्क्वायर माइनस x माइनस √x² - 1 को होल स्क्वायर। अब यसलाई हामी फर्मुलामा लगायो, यो हाम्रो कुन फर्मुलामा छ x प्लस √x² - 1 को होल स्क्वायर a प्लस b को होल स्क्वायर, त हामी लेखौं यहाँ x को होल स्क्वायर प्लस 2 * x * √x² - 1 प्लस √x² - 1 को होल स्क्वायर माइनस, अब यहाँ माइनस छ भने हामी यहाँ ब्रैकेट देऊ, यो x² को होल स्क्वायर माइनस 2 * x * √x² - 1 प्लस √x² - 1 को होल स्क्वायर अनि ब्रैकेट बंद गरिहालौं, डिवाइड हामी यहाँ लेखौं x को होल स्क्वायर माइनस √x² - 1 को होल स्क्वायर। अब हम इसलाई सिम्प्लिफाई गरौं, तो रूट यानी कि x को होल स्क्वायर x प्लस 2 * x * √, तो 2x * √x² - 1 प्लस x² - 1 को होल स्क्वायर x² - 1 माइनस ब्रैकेट फेरि देऊ x² को होल स्क्वायर x² माइनस 2x * √x² - 1 प्लस x² माइनस √x² - 1 को होल स्क्वायर x² माइनस 1 ब्रैकेट बंद गरिदेऊ, फेरि हामी यसको तल x² को होल स्क्वायर x² माइनस, अब यहाँ हामी √x² - 1 को होल स्क्वायर गरौँ यो स्क्वायरले यो रुट के भयो क्यान्सल, तर यसको अगाडि कुन साइन छ माइनस, त माइनस भएपछि यो भित्रको साइनले के गर्ने चेन्ज गर्ने, त x² प्लस 1, त यो x² र यो x² के हुन्छ कट छ। अब हामी माथि सिम्प्लिफाई गरौँ,
त यो यसमा यो कुनै लाइक टर्म छैन त हामी यसलाई सार्यौं त x प्लस 2x इन्टु रुट अन्डर x स्क्वायर माइनस 1 प्लस x स्क्वायर माइनस 1। अब हामी यो ब्रैकेट हटाऊँ त ब्रैकेट हटाएपछि यो माइनसले सबैको गुणा हुन्छ त माइनस x स्क्वायर प्लस 2x इन्टु रुट अन्डर x स्क्वायर माइनस 1 माइनस x स्क्वायर प्लस 1 डिभाइड बाई हाम्रो कति बाँकी छ तल 1 त 1 नलेखे पनि हुन्छ तर म यहाँ लेखिदिरहेछु त यो x स्क्वायर माइनस क्यान्सल यहाँ x स्क्वायर छुटेछ किनकि हामी यहाँ x स्क्वायर को होल स्क्वायर छ त यहाँ पनि स्क्वायर हुन्छ यहाँ पनि हाम्रो स्क्वायर हुन्छ। अब यहाँ हाम्रो यो x स्क्वायर फेरि यो x स्क्वायर के हुन्छ माइनस प्लस कट्यो अब हाम्रो यो माइनस अनि यो पनि हाम्रो प्लस के भयो क्यान्सल भयो त अब हाम्रो यहाँ कति बाँकी छ 2x इन्टु रुट अन्डर x स्क्वायर माइनस 1 र यहाँ प्लस 2x स्क्वायर रुट अन्डर x स्क्वायर माइनस 1 त यो दुवै त सेम छ त हामी यसलाई प्लस गरिदिउँ त 4x इन्टु रुट अन्डर x स्क्वायर माइनस 1 डिभाइड बाई 1 मतलब हाम्रो यो कति भयो यो एन्सर भयो। 3 को ग नम्बरमा दिएछ हाम्रो 3 वटा भिन्न यदि यहाँ पनि 2 वटा भिन्न हुन्थ्यो भने हामी यसको लसल लिन्थे तर 3 वटा भएको कारण हामी 3टै भिन्नको हरको अलग अलग अनुपातीकरण गरौँ त पहिलो गर्यो भने यसको हरमा कति दिएछ 2 माइनस रुट अन्डर 3 त हामी यसको अंश र हरमा यो नम्बर सेम राख्ने तर यसलाई साइन चेन्ज गरेर तलमाथि हामी मल्टिप्लाई गरौँ त यो हुन्छ 2 प्लस रुट अन्डर 3 डिभाइड 2 माइनस रुट अन्डर 3 इन्टु 2 प्लस रुट अन्डर 3 बाई 2 प्लस रुट अन्डर 3 प्लस अब हामी दोस्रोलाई गर्यो भने 2 माइनस रुट अन्डर 3 डिभाइड 2 प्लस रुट अन्डर 3 अनि यसको अनुपातीकरण गर्छौं भने यो साइनलाई फेरि चेन्ज गर्ने त 2 माइनस रुट अन्डर 3 बाई 2 माइनस रुट अन्डर 3 प्लस यहाँ आउँछ हाम्रो रुट अन्डर 3 माइनस 1 डिभाइड रुट अन्डर 3 प्लस 1 इन्टु रुट अन्डर 3 माइनस 1 बाई रुट अन्डर 3 माइनस 1। अब हामी गुणा गरौँ त माथि गुणा गऱ्यो भने यो हुन्छ 2 प्लस रुट अन्डर 3 को होल स्क्वायर अनि तल आउँछ हाम्रो 2 को होल स्क्वायर माइनस रुट अन्डर 3 को होल स्क्वायर प्लस यसलाई हामी मल्टिप्लाई गर्यो भने यो हुन्छ 2 माइनस रुट अन्डर 3 को होल स्क्वायर डिभाइड यो हुन्छ हाम्रो 2 को होल स्क्वायर माइनस रुट अन्डर 3 को होल स्क्वायर प्लस यसलाई हामी गर्यो भने यो हुन्छ हाम्रो रुट अन्डर 3 माइनस 1 को होल स्क्वायर डिभाइड रुट अन्डर 3 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर। अब हामी यसलाई माथि हेर्यो भने हाम्रो यो a प्लस b को होल स्क्वायरमा छ त यसलाई हामी लेख्न सक्छौं a को होल स्क्वायर मतलब 2 को होल स्क्वायर प्लस 2 इन्टु 2a रुट अन्डर 3 प्लस रुट अन्डर 3 को कति होल स्क्वायर डिभाइड यसलाई हामी गर्न सक्छौं 4 माइनस 3 प्लस यसलाई हामी लेख्न सक्छौं 2 को होल स्क्वायर माइनस 2 इन्टु रुट अन्डर 3 प्लस रुट अन्डर 3 को होल स्क्वायर डिभाइड 4 माइनस 3 प्लस यसलाई हामी चेन्ज गर्यो भने यसलाई लेख्न सक्छौं रुट अन्डर 3 को होल स्क्वायर माइनस 2 इन्टु रुट अन्डर 3 यो 1 को ठाउँमा हामी 1 प्लस 1 को होल स्क्वायर अनि होल डिभाइड 3 माइनस 1 त्यसपछि हामी यसलाई सोल्भ गर्यो भने कति हुन्छ हाम्रो 4 प्लस 4 इन्टु रुट अन्डर 3 प्लस 3 रुट अन्डर 3 को होल स्क्वायर 3 डिभाइड 4 माइनस 3 मतलब 1 प्लस 2 को होल स्क्वायर 4 माइनस 4 इन्टु रुट अन्डर 3 प्लस 3 अगेन यो कति हुन्छ 4 माइनस 3 मतलब 1 प्लस रुट अन्डर 3 को होल स्क्वायर 3 माइनस 2 इन्टु रुट अन्डर 3 प्लस 1 डिभाइड बाई 2। अब यसलाई 1 ले डिभाइड गरेपछि केही चेन्ज हुँदैन त 4 प्लस 3 कति हुन्छ 7 प्लस 4 इन्टु रुट अन्डर 3 प्लस यहाँ पनि 1 छ भने 1 ले डिभाइड गर्नु केही चेन्ज हुँदैन त 4 प्लस 3 7 माइनस 4 इन्टु रुट अन्डर 3 प्लस 3 प्लस 1 4 माइनस 2 इन्टु रुट अन्डर 3 डिभाइड बाई 2। अब यसलाई हामी जोडौँ त 7 र 7 कति भइहाल्छ हाम्रो 14 र 4 रुट अन्डर 3 र 4 यो त क्यान्सल भइहाल्छ प्लस यहाँ हाम्रो 2 कमन छ त 2 हामी साझा गरिदेऊ यो हुन्छ हाम्रो 2 माइनस रुट अन्डर 3 डिभाइड बाई 2 त 2 र 2 क्यान्सल भइहाल्यो यो हुन्छ 14 यानी 14 प्लस 2 माइनस रुट अन्डर 3 त्यसलाई हामी जोडिदियो त 14
यो यसलाई हामी जोड्छौँ भने कति हुन्छ 14 + 2 16 माइनस रूट अंडर 3। यो हाम्रो फाइनल एन्सर भयो। अब प्रश्न नंबर 4 में दिएछ यदि 3 + रूट अंडर 2 बाई 3 माइनस रूट अंडर 2 इक्वल टू a + b इंटू रूट अंडर 2 भए a र b को मान निकालो। तो यो हामी बनाउनको लागि सबभन्दा पहिला हामी यसमा के हेर्ने कि जुन यो रूट 3 + रूट अंडर 2 बाई 3 माइनस रूट अंडर 2 छ यो त हाम्रो भिन्नमा दिएछ, तर यहाँ यो भिन्नमा छैन। त हामी सबभन्दा पहिला यसलाई हल गर्ने। जसरी पहिला यो भन्दा सुरुवाला 1 देखि 3 सम्म हामी अनुपातीकरण गरेछौं, त त्यस्तै हामी यसलाई अनुपातीकरण गरेर पहिला यो भिन्नको हरकोमा रहेको रुटलाई हामी के गर्ने हटाइदिने। यदि हामी यो हटाइदियो भने हाम्रो यो a र b को मान इजिली हामी निकाल्न सक्छौं। त सबभन्दा पहिला हामी यसलाई अनुपातीकरण गरेर यसको हरमा रहेको रुटलाई हामी हटाउँ। अब यसलाई हामी अनुपातीकरण गर्ने। सुरुमा हामी के गर्ने यो भिन्नमा रहेको हरलाई पहिला हामी हटाउँ। त हामी यहाँ लेख्ने और अनि यसलाई हामी सोल्भ गरौँ। त 3 + रूट अंडर 2 डिवाइड बाई 3 माइनस रूट अंडर 2। अब यसको अनुपातीकरण गऱ्यो भने हामी के गर्ने नम्बर त यही राख्ने, तर यो फरक यानी साइन चेन्ज गरेर तलमाथि हामी गुणा गरिदिने। रूट अंडर 2 इक्वल टू यो राइट साइडमा जे छ हामी त्यसलाई लेख्दै जाने। यसमा हामीले केही चेन्ज गर्नु छैन। पहिला हामी यसको भ्यालु निकालौँ। अब यसमा हामी गुणा गर्यो भने कति हुन्छ 3 + रूट अंडर 2 को होल स्क्वायर डिवाइड यो हुन्छ हाम्रो 3 को होल स्क्वायर माइनस रूट अंडर 2 को होल स्क्वायर इक्वल टू a + b इंटू कति लेख्ने हामी रूट अंडर 2। अब त्यसपछि हामी हाम्रो यो कुन फर्मुलामा छ a + b को होल स्क्वायर। त्यसलाई हामी a + b को होल स्क्वायरमा लग्यो भने कति हुन्छ 3 को होल स्क्वायर प्लस 2 इंटू 3 इंटू रूट अंडर 2 प्लस रूट अंडर 2 को होल स्क्वायर। त्यसपछि हाम्रो यसको डिनोमिनेटरमा हरमा कति छ 3 को होल स्क्वायर 9 माइनस रूट अंडर 2 को होल स्क्वायर 2 इक्वल टू a + b इंटू रूट अंडर 2। अब यसलाई 3 को होल स्क्वायर हाम्रो कति हुन्छ 9 प्लस 3 2 जा 6 रूट अंडर 2 प्लस रूट अंडर 2 को होल स्क्वायर 2 डिवाइड बाई 3 माइनस 2 को मतलब हाम्रो कति 7 इक्वल टू a + b इंटू रूट अंडर 2। अब हम यसमा लाइक टर्मलाई जोडौँ। त 9 र 2 जोडेपछि कति हुन्छ 11 प्लस 6 रूट अंडर 2 डिवाइड बाई 7 इक्वल टू a + b इंटू रूट अंडर 2। यहाँ हाम्रो a + b इंटू रूट अंडर 2 छ, जुन a अलग छ अनि यो हाम्रो टर्म अलग छ। तर यहाँ के छ 7 ले दुवैमा डिवाइड गर्छ। त हामी यो 7 ले 11 पनि डिवाइड गरिदो 6 इंटू रूट अंडर 2 मा पनि डिवाइड गरिदो। त यो हुन्छ हाम्रो 11/7 प्लस यसलाई लेख्न सक्छौं 6 इंटू रूट अंडर 2/7 इक्वल टू a + b इंटू रूट अंडर 2। अब यसलाई हामी हेरौँ यो पहिलो यसमा रूट वाला नम्बरसँग तुलना गर्ने, बिना रूटको नम्बरसँग तुलना गर्ने। अब यसलाई हामी दुवैतिर तुलना गर्यो भने हामी a बराबर कति बुझ्न सक्छौं a बराबर कति हुन्छ 11/7 र b को बराबर कति हुन्छ रूट अंडर 2 र रूट अंडर 2 त मिलिहाल्यो। त यहाँ b को ठाउँमा कति छ यहाँ 6/7 जसले गर्दा b इक्वल टू कति भइहाल्यो हाम्रो 6/7। यसरी हामी a र b को मान निकाल्न सक्छौं। यो हाम्रो भइसक्यो a र b को एन्सर। प्रश्न नम्बर अब 4 को ख मा दिएछ यदि a इक्वल टू रूट अंडर 3 प्लस रूट अंडर 2 बाई रूट अंडर 3 माइनस रूट अंडर 2 र b इक्वल टू यो भए a + b को मान निकालो। त हामीसँग के सोधिरहेछ a + b को मान। तर यहाँ a बराबर कति दिएछ यो हाम्रो भिन्न दिएछ जसको हरमा हाम्रो के छ रुटहरु छन्। यहाँ पनि b को मान यो जुन दिएछ भिन्न यसको पनि हरमा के दिएछ रुट दिएछ। त हामी सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो यो सडहरुलाई हटाउनु पर्यो। यसमा हामी a मा दिएको भिन्नको हरलाई पहिला अनुपातीकरण गरौँ, फेरि b मा दिएको भिन्नको हरलाई अनुपातीकरण गरौँ, त्यसपछि हामी a र b को मान a + b मा राखेर हामी यसको मान निकाल्ने। त सुरुमा हामी पहिला a मा दिएको भिन्नलाई अनुपातीकरण गरौँ। त a मा कति दिएछ हाम्रो a बराबर दिएछ रूट अंडर 3 प्लस रूट अंडर 2 डिवाइड बाई रूट अंडर 3 माइनस रूट अंडर 2। त यसको अनुपातीकरण गर्यो भने कतिले मल्टिप्लाई गर्ने हाम्रो नम्बर सेम हुनु पर्यो र साइनलाई हामी के गर्दिन फरक गरेर मल्टिप्लाई गर्ने, यानी रूट अंडर 3 प्लस रूट अंडर 2। त हामी माथि गुणा गर्यो भने यो हामीलाई दिन्छ a + b यानी कि रूट अंडर 3 प्लस रूट अंडर 2 को होल स्क्वायर र तल हाम्रो हुन्छ रूट अंडर 3 को होल स्क्वायर माइनस रूट अंडर 2 को होल स्क्वायर।
अब यो a प्लस b को होल स्क्वायरमा छ त यो हुन्छ रुट अन्डर 3 को होल स्क्वायर प्लस 2 इन्टु रुट अन्डर 3 इन्टु रुट अन्डर 2 प्लस रुट अन्डर 2 को होल स्क्वायर। तल हामी यसको हरलाई हेऱ्यौँ भने रुट अन्डर 3 को होल स्क्वायर 3 माइनस 2 हुन्छ। त यो रुट अन्डर 3 को होल स्क्वायर हाम्रो कति हुन्छ 3 प्लस यसलाई 2 इन्टु रुट अन्डर 6 लेख्न सक्छौँ। रुट अन्डर 3 रुट अन्डर 2 लाई मल्टिप्लाई गरिदिने प्लस रुट अन्डर 2 को होल स्क्वायर कति हुन्छ हाम्रो 2 डिभाइड बाई कति भयो हाम्रो 1। त 3 र 2 जोडिदियो भने कति 5 प्लस 2 इन्टु रुट अन्डर 6। अब त्यसपछि हामी b इक्वल टू दिएको भिन्नलाई हामी अनुपातिकरण गरौँ। त b को बराबर कति दिएछ रुट अन्डर 3 माइनस रुट अन्डर 2 डिभाइड बाई रुट अन्डर 3 प्लस रुट अन्डर 2। त अब हामी यसको पनि अनुपातिकरण गर्ने। त्यो प्लसलाई हामी केमा गरिदिने माइनस गरेर हामी तल माथि मल्टिप्लाई गर्ने। त यो हुन्छ रुट अन्डर 3 माइनस रुट अन्डर 2 कति भयो हाम्रो कतिलाई मल्टिप्लाई गर्ने b मा पनि हामी के गर्ने रेसनलाइज गरिदिने अनुपातिकरण। त हामी रुट अन्डर 3 माइनस रुट अन्डर 2 रुटले के गरिदिए तलमाथि गुणा गरिदिए। अब गुणा गरेपछि हामी माथि माथि गुणा गर्यो भने यो हाम्रो फर्मुलामा जान्छ रुट अन्डर 3 माइनस रुट अन्डर 2 को होल स्क्वायर डिभाइड यो हुन्छ हाम्रो रुट अन्डर 3 को होल स्क्वायर माइनस रुट अन्डर 2 को होल स्क्वायर। अब यो माथिको हाम्रो फर्मुलामा छ a माइनस b को होल स्क्वायर जसले गर्दा रुट अन्डर 3 को होल स्क्वायर माइनस 2 इन्टु रुट अन्डर 3 इन्टु रुट अन्डर 2 प्लस रुट अन्डर 2 को होल स्क्वायर लेख्न सक्छौँ अनि डिभाइड यो हुन्छ 3 माइनस 2। त फेरि हामी रुट अन्डर 3 को होल स्क्वायर गर्यो भने कति लेख्छौँ 3 माइनस 2 इन्टु रुट अन्डर 6 रुट अन्डर 3 रुट अन्डर 2 लाई एउटा मल्टिप्लाई गरिदिएँ प्लस रुट अन्डर 2 को होल स्क्वायर कति हुन्छ 2 अनि यहाँ 3 बाट 2 गयो भने कति 1। फेरि अब हामी लाइक टर्मलाई प्लस गर्यो भने 3 प्लस 2 कति हुन्छ हाम्रो 5 यानी 5 माइनस 2 इन्टु रुट अन्डर 6। अब b को मान हामी निकालिदिए। अब के गर्ने a र b को मान हामी a प्लस b को होल स्क्वायरमा राखौँ। त a को ठाउँमा राखिदियो हामी कति 5 प्लस 2 इन्टु रुट अन्डर 6 प्लस b को ठाउँमा राखिदियौँ हामी 5 माइनस 2 इन्टु रुट अन्डर 6। अब दुवैको के गरिदिने हामी होल स्क्वायर। त माइनस र यो के हुन्छ प्लस कट्छ। अब यसमा कति बाँच्यो 5 प्लस 5 त 5 प्लस 5 कति हुन्छ 10 को होल स्क्वायर अनि 10 को होल स्क्वायर कति हुन्छ हाम्रो 100। यो हाम्रो भइसक्यो एन्सर।